छ। म नारायण। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। जनता प्रमुख समाचारका शीर्षकहरू। काठमाडौँ उपत्यकाको वायु प्रदूषण विश्वकै प्रदूषित शहरको उच्च स्थानमा। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन र निस्कनै परि मास्कको अनिवार्य प्रयोग गर्न वातावरण विभागको आग्रह। नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउने सरकारको निर्णयप्रति सरकारवालाहरूको आपत्ति। सरकारको निर्णय गलत भएकोले तत्काल फिर्ता लिन माग। र रसायन बोकेको दक्षिण कोरियाली ध्वजावाहक ट्याङ्कर इरानको नियन्त्रणमा। तत्काल ट्याङ्करलाई छाड्न दक्षिण कोरियाको माग। अब पूरा समाचार। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा अत्याधिक बढ्न थालेको छ। राजधानीको हावाको गुणस्तर सूचक थपघट हुँदै 472 माथि पुगेको छ। यसले राजधानी काठमाडौँलाई विश्वकै प्रदूषित शहरको उच्च स्थानमा समेत पुर्याएको छ। हावाको गुणस्तर सूचक 300 भन्दा बढी हुनु स्वास्थ्यको दृष्टिकोणले नराम्रो मानिन्छ। प्रदूषण गर्ने स्रोत नियन्त्रण नहुँदाको अवस्था अझै भयावह हुने देखिएको छ। प्रदूषण उत्पन्न गर्ने स्रोत नियन्त्रण नहुनुले प्रदूषणका कारण मानव स्वास्थ्यमा नकारात्मक असर देखिन थालेको छ। देशभर 29 स्थानको मापनमा कुनै पनि क्षेत्रको हावा शुद्ध नभएको वातावरण विभागका महानिर्देशक मुकुन्द निरौलाले जानकारी दिनुभयो। उद्योग कल कारखानाहरूबाट कम उत्पादन क्षमता चलाउन लगाउन हुन, सडकमा धुलो नियन्त्रणको लागि ग्रुमरको प्रयोग व्यापक बनाउन, त्यस्तै सबै विद्यालयहरू कमसेकम चाहिँ 1 हप्ताको लागि बन्द गरेर गराउन हुन अहिले खोल्ने कुरो छ। अहिले लगभग बन्दै छन्, खोलिसकेका छैनन्। त्यस्तै शैक्षिक रूपमा सम्भव भएसम्म गाडी नचलाउन, छोटो दूरीको लागि पैदल तथा साइकलको प्रयोग गर्न जस्ता विषयहरू अहिलेको यो मौसमले दिएको च्यालेन्जबाट बच्न यो गर्न अहिले आवश्यक देखिन्छ। चिसोको दिनै बढ्नु र हावाको गुणस्तर खस्किँदा यसले बालबालिका ज्येष्ठ नागरिकहरूलाई श्वास प्रश्वासमा समस्या हुने भएकोले सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। आँखा तथा छाला सम्बन्धी रोग निम्त्याउने उनीहरूको भनाइ छ। केही दिन यता मौसम स्थिर रहनु र घाम नलाग्दा हावामा भएको नकारात्मक कणहरू माथि जान नपाएपछि समस्या बढ्न सक्नेतर्फ विज्ञहरूको चिन्ता छ। काठमाडौँमा जुन अब सवारी साधनहरू बुढिरहेकै छन्, उद्योगहरू चलिरहेकै छन्, अथवा चाहिँ अहिले त अझै जाडो सिजन भएको हुनाले यो फोहोरहरू बाल्ने क्रमहरू पनि चाहिँ बढिरहेको छ, झन् बढिरहेको छ। स्रोतहरू चाहिँ बढी नै रहेका छन्, तर चाहिँ के भन्दाखेरि अहिले मौसमको अवस्थाले गर्दाखेरि यहाँको जुन वायु हो त्यो फैलावट हुन पाएको छैन। त्यो नपाएको कारणले गर्दाखेरि चाहिँ वायु प्रदूषण चाहिँ अहिले बढिरहेको चाहिँ देखिएको छ। वातावरण विभागले घर बाहिर ननिस्कन र निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न अनुरोध समेत गरेको छ। बढ्दो प्रदूषण नियन्त्रण गर्न यति बेला वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 लागू गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यस्तै सरकारले आवश्यक नपरी घर बाहिर ननिस्कन समेत आग्रह गरेको छ। उपत्यकाको वायु प्रदूषण घातक स्थितिमा पुगेको भन्दै सरकारले अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले पद अनुसारको भाषा बोल्न नजानेको आरोप लगाउनु भएको छ। संसद विघटनबारे जनता समाजवादी पार्टी जसपाले आयोजना गरेको कार्यक्रममा उहाँले प्रधानमन्त्रीलाई पद अनुसारको भाषा बोल्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा पार्टीको नेता र विपक्षी दलका केही नेताप्रति गरेको टिप्पणीको भाषा निम्न स्तरको भएको भन्दै अध्यक्ष नेपालको भनाइ छ। उहाँले प्रधानमन्त्री ओलीले स्वेच्छाचारी नीति अवलम्बन गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। नेपालको संविधान 2072 मा सरकारको स्थायित्वको व्यवस्था गरिएको उहाँको भनाइ छ। यस्तै सोही कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा सरकारै नभएर प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको बताउनु भएको छ। उहाँले ओलीको असंवैधानिक र अलोकतान्त्रिक कदमलाई अब सर्वोच्च अदालतले सच्याउनु पर्ने बताउनुभयो। संविधानले प्रधानमन्त्रीलाई संसद भंग गर्ने कुनै विशेष अधिकार नदिएको समेत उहाँको भनाइ थियो। कार्यक्रममा जसपाका अध्यक्ष
उपेन्द्र यादवले अहिले पनि प्रतिनिधि सभा विघटन नभएको भन्दै बैठक बोलाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले अल्पपदमा रहेका प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको जिकिर गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सञ्चालन हुनेमा ढुक्क रहेको बताउनु भएको छ। आज बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सञ्चालन हुनेमा आफूहरू ढुक्क रहेको बताउनु भएको हो। सरकार बनाउन नसक्ने अवस्थामा मात्रै प्रतिनिधि सभा आफै विघटन हुने, तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई विघटनको कुनै अधिकार नभएको प्रवक्ता श्रेष्ठको भनाइ छ। उहाँले संविधानको धारा 76 को कुनै पनि उपधारामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताउनुभयो। संविधानको प्रावधानलाई मारेर समग्र संविधानलाई छेदविच्छेद पार्ने र कागजको टुक्रा बनाउने अधिकार कसैलाई छैन र नेपाली जनताले त्यसो गर्न दिँदैनन्। त्यसकारणले संसद सुचारू हुन्छ, त्यसमा कुनै दुविधा छैन। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालत तथा निर्वाचन आयोगमा समेत सेटिङ मिलाएर प्रतिनिधि सभा विघटन गरेको भन्ने आशंका उब्जिएको भन्दै प्रवक्ता श्रेष्ठले प्रचार गरिएकै भरमा न्यायालय र संवैधानिक आयोगले प्रभावित भएर निर्णय नगर्ने विश्वास व्यक्त गर्नुभयो। त्यसरी गरिने प्रचार संवैधानिक आयोगमाथि गरेको अपमान तथा अवमूल्यन भएको श्रेष्ठको भनाइ छ। आफूहरूको आन्दोलन संवैधानिक अङ्गप्रति नभई असंवैधानिक कदम चाल्ने सरकार विरुद्ध केन्द्रित रहेको पनि प्रवक्ता श्रेष्ठले स्पष्ट पार्नुभयो। अदालतमा पनि सेटिङ मिलाइया छ, निर्वाचन आयोगमा पनि सेटिङ मिलाइया छ। त्यसैले संसद पुनर्स्थापित पनि हुँदैन, निर्वाचन चिन्ह पनि कहीँ जाँदैन भनेर प्रचार गरेकै भरमा त्यस्तो हुन्छ त? हुँदैन। पार्टीको आधिकारिकता र निर्वाचन चिन्ह सुधी आफूहरूसँग रहनेमा कुनै दुविधा नरहेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। नेपालको कृषि क्षेत्रमा प्रत्येक वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको सरकारवाला पक्षहरूले बताएका छन्। निजी क्षेत्रको अर्बौं लगानी रहेको क्षेत्रमा कुनै सल्लाह नगरी किसानको हित विपरीत कदम चालिएको भन्दै उनीहरूले निर्णय फिर्ता लिन माग गरेका हुन्। डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संघ र केन्द्रीय पशुपक्षी पालन सहकारी संघले कृषिमा वैदेशिक लगानी ल्याउने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताएका छन्। कृषि क्षेत्रमा देशकै निजी क्षेत्रबाट अर्बौं लगानी भइराखेको अवस्थामा सरकारले अपारदर्शी निर्णय गरेको भन्दै उनीहरूले फिर्ता लिन आग्रह गरेका हुन्। नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने भएकोले निजी क्षेत्रको अर्बौं लगानी रहेको क्षेत्रमा सरकारवालाहरूसँग नै सल्लाह नै नगरी चालिएको कदम किसानहरूको हित विपरीत भएको बताउनुभयो। लगानी गरेर आधार तय गरेको क्षेत्रमा प्रतिफल पाउने बेलामा वैदेशिक लगानी ल्याउनु गलत हुने एसोसिएसनका पूर्व अध्यक्ष सुमित कडेरियाले बताउनुभयो। राजनीतिक अस्थिरता र जनप्रतिनिधिहरूको प्रतिनिधिमूलक संस्था नभएको अवस्थामा सरकारले शंकास्पद तरिकाले कृषिमा वैदेशिक लगानी ल्याउने निर्णय गरेको किसान अभियन्ताहरूको गुनासो छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहको विद्यार्थी संगठन अनेरा सोब्युले प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदम विरुद्ध आन्दोलनको घोषणा गरेको छ। अनेरा सोब्युले आज बिहान काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दोस्रो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो। आजबाट शुरू भएको आन्दोलन 29 गते समापन हुनेछ। घोषित कार्यक्रममा मन्त्रीहरूलाई कालो झण्डा देखाउनेदेखि बैलगाडा प्रदर्शनसम्म रहेको बताइएको छ। भोलि उपत्यकामा लालटेन जुलुस, पुस 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने, 24 गते जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र तथा धरना, 25 गते असंवैधानिक कदम विरुद्ध सड़क बहस कार्यक्रम तथा 26 गते बैलगाडा प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै पुस 27 गते प्रतिगमन विरुद्ध सड़क कविता, गीत, गजल कार्यक्रम गर्ने, 28 गते सड़क नाटक र सड़क आर्ट, 29 गते सड़कमा प्लेकार्ड सहित कार्टुन प्रदर्शन गर्ने कार्यक्रम रहेको अनेरा सोब्युका सहसंयोजक रञ्जित तामाङले जानकारी दिनुभयो। पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोण सभा गर्ने। अनेरा सोब्युले शैक्षिक संघर्षका कार्यक्रमहरू पनि घोषणा गरेको छ। संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमि सहित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न दबाब दिने
सहसंयोजक तामाङले बताउनुभयो। उहाँले कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्योलता तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढङ्गले लिएको शुल्क खारिज गर्न आन्दोलन गरिने बताउनुभयो। संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुरेक र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमि सहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न सङ्घर्ष गर्ने, दबाब दिने। सहसंयोजक तामाङले प्रतिनिधि सभा पुनस्थापना गर्दै प्रतिगामी कदम नसच्याउँदासम्म अनिरा सोब्युले अझै सशक्त कार्यक्रम गर्ने बताउनुभयो। माघ 1 गते तेस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरिने उहाँको भनाइ छ। महान्यायाधिवक्ताको कार्यालयले सभामुख अग्निप्रसाद सापकोटाको तर्फबाट सर्वोच्च अदालतमा बहस नगर्ने भएको छ। भोलिदेखि प्रतिनिधि सभा विघटनको रिटमाथि संवैधानिक इजलासमा निरन्तर सुनवाई हुने भए पनि सभामुख सापकोटाको तर्फबाट महान्यायाधिवक्ताको कार्यालयले प्रतिरक्षा नगर्ने भएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सभामुख सहित राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। अरू निकायले विघटनको पक्षमा सर्वोच्चमा लिखित जवाफ दिए पनि सभामुख सापकोटाले भने संसद पुनस्थापनाको पक्षमा लिखित जवाफ पेश गर्नु भएको छ। महान्यायाधिवक्ताको कार्यालयको दायित्व सरकार, प्रधानमन्त्री र राष्ट्रपति कार्यालयसँगै सभामुखको तर्फबाट समेत अदालतमा प्रतिनिधित्व गर्ने भए पनि पहिलो प्राथमिकतामा प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालय पर्ने महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस गर्न महान्यायाधिवक्ता अग्नि खरेल आफै उपस्थित हुने तयारी गर्नु भएको छ। सभामुख सापकोटाले सर्वोच्च अदालतमा हिजो बुझाएको लिखित जवाफमा पनि निजी वकिल राख्ने संकेत गरिसक्नु भएको रेग्मीले बताउनुभयो। नेपालमा आज थप 522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 232 सहित देशभर 522 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,62,784 पुगेको छ। हाल कोरोनाका सक्रिय संक्रमितको संख्या भने 5,225 रहेको छ। पछिल्लो 24 घण्टामा 578 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म 2,55,666 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,893 पुगेको छ। आज 4,551 पीसीआर परीक्षण भएसँगै हालसम्म देशभर 19,57,454 पीसीआर परीक्षण भएको छ। मुलुकभर 342 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। जनता समाचारमा अब पालो ब्रेकको। सानो होस् या उचाइ चुम्ने कदम, परिस्थिति जस्तो सुकै होस् हाम्रो साथ रहन्छ हरदम। साना व्यवसायदेखि ठूला उद्यमीसम्मलाई अवसर। नेपाल बैंक लिमिटेड प्रस्तुत गर्दछ बैंकिङ क्षेत्रकै सर्वाधिक सस्तो ब्याज दरमा व्यवसाय कर्जा योजना, मात्र 6.99% ब्याज दरमा। थप जानकारीका लागि नजिकको शाखामा गई आजै सम्पर्क गरौं। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ब्रेकपछि जनता समाचारमा पुनः स्वागत छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने पाकिस्तान सुपर लिग पीएसएलको ड्राफ्टमा परेका छन्। पीएसएलले आज सार्वजनिक गरेको ड्राफ्टमा सन्दीप विदेशीको प्लाटिङमा क्याटेगोरीको ड्राफ्टमा परेका हुन्। यो सर्वाधिक उच्च मूल्यको क्याटेगोरी हो। यो क्याटेगोरीको ड्राफ्टमा 25 खेलाडी परेका छन्, जसमा क्रिस गेल, डेभन ब्राभो, मेल अली, डाभिड मालान, इमरान ताहिर, राशिद खान, क्रिस लिन लगायतका खेलाडीहरू रहेका छन्। यस क्याटेगोरीमा अनुबन्ध हुने खेलाडीले 1,40,000 देखि 2,30,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। यस क्याटेगोरीबाट एक फ्रेन्चाइज टोलीले एक खेलाडी मात्र अनुबन्धन गर्न पाउनेछ। पीएसएलको ड्राफ्ट आगामी जनवरी 10 मा लाहोरमा हुनेछ। गत वर्ष सन्दीप कुनै पनि टिममा परेका थिएनन्। सन्दीप 2018 मा भने लाहोर कन्दर्सबाट खेलेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले दक्षिण कोरियाको तेल ट्याङ्करमा नियन्त्रणमा लिएको छ। इरानको रिभोल्युसनरी गार्ड्स रसायन बोकेको एउटा दक्षिण कोरियाली ध्वजावाहक ट्याङ्करलाई नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। हाल उक्त ट्याङ्करमा रहेका 20 जना पनि इरानी सेनाकै नियन्त्रणमा रहेको बताइएको छ। इरानी समुद्री पर्यावरण कानून उल्लङ्घन गरेकोले कोरियाली ट्याङ्कर नियन्त्रणमा लिएको जनाइएको छ। अमेरिकी प्रतिबन्धको कारण दक्षिण कोरियामा रहेको इरानी सम्पत्ति अचल बनाइएपछि इरानले पछिल्लो कदम चालेको हो। दक्षिण कोरियाको विदेश मन्त्रालयले उक्त ट्याङ्करलाई तत्कालै छाड्न माग गरेको छ। जनता समाचार अहिलेलाई यति नै। हामी बेलुकी 7 बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनताका समाचार र कार्यक्रम हाम्रो वेबसाइट जनतासमाचार.com, युट्युब र फेसबुकका साथै मोबाइल एप्स हाम्रो पात्रमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनुहोस् जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1 जनताको आवाज। नमस्कार।